एमालेको विरोधका बीच राष्ट्रिय सभाले 4वटा विधेयक अगाडि बढायो। ललिता निवास जग्गा प्रकरणको माधव नेपाल र बाबुराम भट्टराई विरुद्धको मुद्दामा सुनवाई हुँदै। जनकपुर बम काण्डका योजनाकार सञ्जय शाहको सजाय उच्च अदालतले घटायो। काङ्ग्रेसद्वारा थप 3 जिल्लाका क्रियाशील सदस्यता सार्वजनिक। अस्पताल भर्ना भएका नेकपा एकीकृत समाजवादी अध्यक्ष नेपाल डिस्चार्ज। जनगणनाको पहिलो चरणको सूचीकरणको काम आज सकिँदै मूल गणनामा लिपुलेख पनि समेटिने। दशैंमा घर जानका लागि 15,000 भन्दा धेरैले अग्रिम टिकट बुकिङ गरे। भाडा बढाउन माग गर्दै यातायात व्यवसायीहरूद्वारा आन्दोलन। अभिनेत्री मोडल तथा सञ्चारकर्मी सुप्रिया खटुवाल शुक्रबार बेहुली बन्ने। सुन र महँगा गाडी सहित आधा दर्जन वस्तु आयातमा कडाई गर्ने तयारी। इटालीमा विमान दुर्घटना हुँदा अर्चनाको ज्यान गयो। र साफ च्याम्पियनसिप फुटबलमा नेपालले आज श्रीलङ्कासँग खेल्ने। पूर्व फिफा रेफ्री लभ खत्रीको निधन। दर्शक महानुभावहरू नमस्कार। समाचारपाटी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आज दिनभरका मुख्य समाचारहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्नुहोला। दैनिक हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। अनि आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। एमालेको विरोधका बीच राष्ट्रिय सभाले 4वटा विधेयक अगाडि बढायो शीर्षकमा रहेको यो जानकारीबाट। राष्ट्रिय सभामा नेकपा एमालेका सांसदहरूको विरोधका बीच 4वटा विधेयकलाई अगाडि बढाइएको छ। राष्ट्रिय सभा बैठकले खाद्य स्वच्छता तथा गुणस्तर विधेयक, सार्वजनिक सेवा प्रमाण प्रसारण विधेयक, अखिलेख संरक्षण पहिलो संशोधन विधेयक र सुरक्षण मुद्रण विधेयक सम्बन्धी विधेयक अगाडि बढाएको हो। एमाले सांसदहरू विरोध जनाएर उभिरहेका बेला प्रधानमन्त्रीको तर्फबाट कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले यी विधेयकहरू पेश गरेका थिए। यी 4वटै विधेयकहरू दफादार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्तावले बहुमतले स्वीकृत गरेको छ। मन्त्री कार्कीले नै महालेखा परीक्षकको 58औं वार्षिक प्रतिवेदन 2078 पनि राष्ट्रिय सभामा पेश गर्नुभएको छ। त्यसपछि राष्ट्रिय सभाको बैठक असोज 24 गते दिउँसो 2 बजेसम्मका लागि स्थगित गरिएको छ। त्यसअघि बैठक सुरु हुनसाथ एमाले सांसदहरू आफ्नो आसनबाट उठेका थिए। त्यसपछि राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले पार्वती रावललाई बोल्ने समय दिएका थिए। उनले सरकारले दल विभाजन विधेयक ल्याएको लगायतका कारणले पनि विरोध जारी राखेको बताएकी थिइन्। उनले विरोध रहेको कुरा नोटिस रहोस् भन्दै बस्न आग्रह गरे, तर एमाले सांसदहरू बसेनन्। त्यसपछि राष्ट्रिय सभा अध्यक्ष तिमल सिन्हाले खिमलाल देवकोटालाई बोल्ने समय दिए। उनले लगातार विरोध जनाउँदा आफूहरू बोल्न नपाएको र सांसदहरूले सभामुखप्रति अमर्यादित शब्द प्रयोग गरेको भन्दै नियमापत्ति जनाएका थिए। अध्यक्ष तिमल सिन्हाले फेरि सदनको कार्यवाही नियमित गर्न सहयोग गर्न आग्रह गर्दै सांसदहरूलाई बस्न भने, तर एमाले सांसदहरू उभिरहे। विरोध जारी रहेपछि अध्यक्ष तिमल सिन्हाले कार्यसूची 3 र 4 नम्बर बुँदा हटाएको जानकारी गराए। कार्यसूचीको बुँदा नम्बर 3 मा विधान व्यवस्थापन समिति सभापति बसुराम मेकी गुरुङले अध्यागमन विधेयक 2076 सम्बन्धी समितिको प्रतिवेदन पेश गर्ने उल्लेख थियो। त्यसैगरी बुँदा नम्बर 4 मा कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले फौजदारी कसुर तथा फौजदारी कार्य सम्बन्धी केही ऐन संशोधन गर्ने विधेयक 2078 र यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक 2078 पेश गर्ने उल्लेख थियो। एमाले सांसदहरूको विरोधका बीच राष्ट्रिय सभाबाट राष्ट्र ऋण उठाउने विधेयक र आर्थिक विधेयक, राष्ट्रपतिबाट प्रमाणीकरण भएको र राजनीतिक दल सम्बन्धी अध्यादेश खारेज भएको पत्र वाचन गरिएको थियो। सर्वोच्च अदालतले बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री समेत रहेका माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई किन मुद्दा नचलाएको भन्ने विषयमा आज सुनाई गर्ने भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश नहकुल सुवेदीको इजलासले उक्त मुद्दा पेशी चढाएको हो। दुवै पूर्व प्रधानमन्त्रीहरूलाई पनि मुद्दा चलाउनुपर्ने आदेश हुनुपर्ने माग राखी वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले सर्वोच्च अदालतमा मुद्दा हालेका थिए। त्यही मुद्दा सुनाइका लागि विशेष पेशी चढेको हो। निवेदन बमोजिम रेट जारी भए अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवास जग्गा अनियमितता प्रकरणमा पूर्व प्रधानमन्त्रीद्वय नेपाल र भट्टराईको भूमिकाबारे फेरि अनुसन्धान गर्नुपर्ने हुन्छ।
उच्च अदालत जनकपुरले जनकपुरको रामानन्द चोकमा बम विस्फोटकमा संलग्न सञ्जय शाह टक्लालाई ज्यान मार्ने उद्योग गरेको आरोपमा 12 वर्षको कैद घटाएर 7 वर्ष बनाएको छ। न्यायाधीशहरू धीरबहादुर चन्द र रमेश ढकालको इजलासले ज्यान मार्ने कसुरको हकका सजाय घटाएको हो। बम विस्फोट गराई व्यक्ति हत्या गरेको हकमा उच्च अदालतले कसुरदार ठहर गरेको थियो। कति समय कैद गर्ने भन्ने विषयमा अर्को सुनाइपछि निर्णय हुनेछ। उच्च अदालतका जनकपुर रजिस्ट्रार खड्का राज अधिकारीले मुलुकी संहिता भन्दा पनि अघि नै ज्यान मार्ने मुद्दाको प्रक्रिया अगाडि बढेकाले एकैसाथ सजाय पनि सुनाइएको बताएका हुन्। तर कर्तव्य ज्यान मुद्दाको भने संहिता पछि नै अघि बढेकाले कसुरदार ठहरिएपछि सजाय निर्धारण गरिने मिति तोकिने हो। बीचमा दशैं बिदा भएकाले त्यसपछि कैद सजाय बारेमा सुनवाई हुने र फैसला हुने उनले बताएका छन्। शाहको हकमा ज्यान मार्ने मुद्दामा सजाय घटाए पनि उच्च अदालतले अरूको हकमा जिल्ला अदालतको गरेको सजाय सदर गरेको छ। आइतबार राति अबेर मुद्दाको फैसला गर्दै राय तयारी भएकाले त्यसको विस्तृत विवरण तयार भएको छैन। 2068 साल वैशाख 18 गते जनकपुरको रमानन्द चोक मा भएको बम विस्फोटमा 5 जनाको मृत्यु भएको थियो भने 32 जना घाइते भएका थिए। संविधान निर्माणका क्रममा मिथिला राज्यका लागि दबाब दिन मिथिला राज्य संघर्ष समितिले धरना कार्यक्रम गरेको ठाउँमा विस्फोट भएको थियो। नेपाली कांग्रेसले 4औं महाधिवेशनका लागि थप 3 जिल्लाका क्रियाशील सदस्यताको अन्तिम नावली सूची सार्वजनिक गरेको छ। धनुषा सर्लाही र कैलालीको क्रियाशील सदस्यताको अन्तिम नावली सार्वजनिक गरेको केन्द्रीय निर्वाचन समिति संयोजक महादेव प्रसाद यादवले जानकारी दिनुभयो। अब 5 जिल्ला मात्र क्रियाशील सदस्यता नावली सार्वजनिक गर्न बाँकी रहेको छ। 12 पर्सा, रौतहट, सप्तरी र रसुआको क्रियाशील सदस्यता विवाद मिलाउन बाँकी रहेको र विवाद लगभग टुङ्गिन लागेको उहाँले बताउनुभयो। कांग्रेसले यसअघि क्रियाशील सदस्यताको विवरण सार्वजनिक भएका जिल्लामा वडा अधिवेशन सम्पन्न गरी ती जिल्लामा गएको शनिबारदेखि गाउँ नगर अधिवेशन प्रारम्भ गरिसकेको छ। स्वास्थ्यमा समस्या देखिएपछि अस्पताल भर्ना भएका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल डिस्चार्ज भएका छन्। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा उपचाररत अध्यक्ष नेपालको स्वास्थ्यमा सुधार भएपछि डिस्चार्ज गरिएको हो। उहाँलाई केही दिन घरमै आराम गर्न डाक्टरले सुझाव दिएको नेपालका स्वकीय सचिव मोहन गौतमले जानकारी दिनुभयो। नेपाल गएको बुधबार अस्पताल भर्ना हुनुभएको थियो। राष्ट्रिय जनगणना अन्तर्गत पहिलो चरणको घर तथा घर परिवार सूचीकरणको काम आज सकिँदैछ। जनगणना अन्तर्गत पहिलो चरणको घर तथा परिवारको सूचीकरणको काम गएको भदौ 30 गतेदेखि सुरु भएको थियो। पहिलो चरणको घर तथा परिवारको सूचीकरण काम भने 90% मात्रै सकिने भएको छ। बाँकी रहेका काम 2-4 दिनमा सकिने केन्द्रीय तथ्याङ्क विभागका निर्देशक ढुण्डीराज लामिछानेले जानकारी दिनुभयो। उहाँका अनुसार सबैजसो जिल्लामा सूचीकरणको काम आंशिक रूपमा बाँकी छ। अहिलेसम्म घर परिवारको सूचीकरण 50 लाखको संख्यामा मात्र आएको छ। गाउँ गाउँमा खटिएका गणकहरूले सङ्कलित सूचना पठाउन बाँकी रहेकोले सबै विवरण केन्द्रमा आइसकेको छैन। ग्रामीण क्षेत्रमा यातायातको असुविधासँगै इन्टरनेट तथा सञ्चार सेवाको समस्या हुँदा र कतिपय गणकहरू बिरामी भएकाले पनि सङ्कलन विवरण ढिलो आएको हो। अहिले देशैभर 70 लाख घर परिवार भएको अनुमान गरिएको छ। यस्तै पहिलो चरणको घर परिवार सूचीकरणमा नेपालको नयाँ चुच्चे नक्सामा परेको महाकाली पारीको लिपुलेक र कालापानी क्षेत्र पनि छुटेको छ। सुपरिवेक्षण पठाउनै आनाकानी गर्दा महाकाली पारीको कालापानी लिपुलेक क्षेत्रमा घर परिवार सूचीकरण हुन नसकेको हो। भारतको बाटो भएर जानुपर्ने तर सरकारले त्यो बाटो प्रयोग गर्न नभनेकाले सुपरिवेक्षक नै पठाउन नसकिएको केन्द्रीय तथ्याङ्क विभागका निर्देशक ढुण्डीराज लामिछानेले बताउनुभयो। उहाँका अनुसार मूल गणनाका लागि भने जसरी पनि लिपुलेक र कालापानी क्षेत्रलाई समेट्ने तयारी छ। मूल गणनाका लागि भौतिक रूपमा उपस्थित हुन नसके पनि अरू विभिन्न उपायहरू अप्नाएर गणना गरिने उहाँले बताउनुभयो। यो क्षेत्रमा 2018 सालपछि जनगणना हुन सकेको छैन। मूल गणनाका लागि कूटनैतिक पहल समेत भइरहेको छ। निर्धारित कार्यतालिका अनुसार मूल गणना आउँदो कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म हुनेछ। दशैंका लागि घर जान 15,000 भन्दा धेरैले अग्रिम टिकट बुकिङ गरेका छन्। गएको असोज 11 गतेदेखि आज बिहानसम्म बस पार्कमै गएर र अनलाइनबाट 15,000 जना भन्दा धेरैले अग्रिम टिकट बुकिङ गरेको लोसे बहुद्देश्य प्रणालीका मानव संसाधन प्रमुख पंकज मल्लले जानकारी दिनुभयो। गएको असोज 11 गतेदेखि दशैंमा घर जानका लागि लामो तथा मध्यम दूरीको बसको अग्रिम टिकट बुकिङ खुला गरिएको थियो।
अहिले नयाँ बस पार्कबाट 32वटा टिकट काउन्टर मार्फत टिकट बुकिङ गर्न पाइन्छ। मल्लले यो वर्ष टिकट लिनका लागि कुनै समस्या नभएको दावी समेत गर्नुभएको छ। तर यात्रुहरूले भने दशैंमा घर जानको लागि बस टिकट नपाइएको गुनासो गरेका छन्। अग्रिम टिकट खुलाएका व्यवसायीहरूले पहिले नै टिकट बुकिङ भइसकेको भन्दै खाली हात फर्काउन थालेको उनीहरूको गुनासो छ। सार्वजनिक सवारी साधनमा छोटो दूरीको भाडा बढाउनु पर्ने माग गर्दै यातायात व्यवसायी र चालकहरू आन्दोलनमा उत्रिएका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार आज बिहान 7 बजेदेखि नै रिङ रोडमा करिब 500 बस रोकेर विरोध गरिरहेका छन्। यातायात व्यवसायीहरूले विरोध गरेपछि यात्रुलाई शास्ति भएको छ। उनीहरू समयमा आफ्नो गन्तव्यमा पुग्न सकेका छैनन्। विरोध गरेपछि ट्राफिक जाममा भने केही समस्या नभएको ट्राफिक प्रहरी कार्यालयका महाशाखा प्रवक्ता सञ्जीव शर्मा दासले बताउनुभयो। भाडा बढाउनु पर्ने माग राखेर बिहानैदेखि नै सडकको छेउछाउमा गाडी राखेर विरोध गरेका छन् भने सवारी जाम भने भएको छैन। अभिनेत्री मोडल तथा सञ्चारकर्मी सुप्रिया कटुवाल शुक्रबार बेहुली बन्ने भएकी छिन्। उनी रियल जीवनमा नै बेहुली बन्न लागेकी हुन्। अभिनय सिलसिलामा थुप्रै पटक दुलही बनेकी उनको आगामी शुक्रबार असोज 22 गते वैवाहिक समारोहको आयोजना हुँदैछ। सो समारोहमा उनी निर्देशक सुदर्शन थापासँग लगनगाँठ कस्दै छिन्। सुप्रियालाई लिन दुलहा सुदर्शन पासीखेल शङ्करापुरबाट काठमाडौँको बालुवाटार स्थित एक होटलमा जाने कार्यक्रम तय भएको छ। अभिनेत्री कटुवालले आफ्ना नजिकका साथीभाइहरू पत्रकार लगायतलाई विवाहमा निमन्त्रणा पत्र पठाइसकेकी छन्। वैवाहिक समारोह सम्पन्न हुने होटलमै बिहिबार उनको मेहेन्दी कार्यक्रम समेत राखिएको छ। मेहेन्दीका लागि उनले आफ्ना नजिकका साथीहरूलाई निमन्त्रणा दिइसकेकी छन्। सुप्रिया र सुदर्शनले गत भदौ 21 गते एङ्गेजमेन्ट गरेका थिए। करिब 1 वर्षको प्रेम सम्बन्धलाई दुवैले विवाहमा परिणत गरेका हुन्। कटुवाल पछिल्लो समय एक सञ्चार माध्यममा काम गर्छिन् भने निर्देशक थापाले मेरो एउटा साथी छ धन्दा मधुमास चङ्खे सङ्खे पङ्खे प्रेमगीत म यस्तो गीत गाउँछु लगायतका फिल्म बनाएका छन्। उच्च आयातका कारण आर्थिक असन्तुलन पैदा हुन सक्ने जोखिम बढेपछि सरकारले महँगा र विलासिताका वस्तु आयातमा कडाई गर्ने भएको छ। विगतमा आयातका लागि खुल्चा प्रणाली लागू गरिएका र धेरै मात्रामा आयात भएका विलासिताका वस्तुहरूको आयात रोक्ने बारे गृह कार्य थालेको नेपाल राष्ट्र बैंकले जनाएको छ। यदि यो व्यवस्था कार्यान्वयनमा आए सुन चाँदी तथा $50,000 भन्दा महँगा सवारी साधनदेखि केराउ खाने तेलको कच्चा पदार्थ मरिच छुक्टा र सुपारीको आयात समेत प्रभावित हुनेछ। मुलुकमा अत्यावश्यक नभएको वस्तुको बढ्दो आयातमा केही न केही कडाई गर्न अध्ययन भइरहेको नेपाल राष्ट्र बैंकका प्रवक्ता देवकुमार ढकालले जानकारी दिनुभयो। अनावश्यक र विलासी वस्तुहरूको अस्वाभाविक आयात किन नरोक्ने भन्ने बारेमा अध्ययन गरिरहेका छौँ। प्रवक्ता ढकालले भन्नुभयो कुन कुन वस्तुमा आयात रोकिन्छ भन्ने नखुलाएका र उनले यस अघि सरकारले परिणात्मक बन्देज लगाएका र यस वर्षको सुरुवाती समयमा आयातमा उछाल देखिएका वस्तुहरूको प्रतिबन्धको प्राथमिकतामा पर्ने बताएका हुन्। केही वस्तुहरूको आयातमा कडाई गर्ने विषयलाई राष्ट्र बैंकले सुझावको रूपमा अर्थ र वाणिज्य मन्त्रालयमा पठाएको छ। इटालीमा विमान दुर्घटना हुँदा 6 जनाको ज्यान गएको छ। इटालीको उत्तरी सहर मिलानमा रहेको खाली कार्यालयमा भवनमा ठोकिएर विमान दुर्घटना हुँदा विमानमा रहेको 8 जनाको ज्यान गएको बीबीसीले जनाएको छ। मिलानको लिनाते विमानस्थलबाट सार्दिनिया आइल्यान्डका लागि उडान भरेको विमान दुर्घटनामा परेको हो। दुर्घटनामा पाइलट सहित उनकी श्रीमती र छोराको पनि ज्यान गएको त्यहाँका सञ्चार माध्यमले उल्लेख गरेका छन्। विमान ठोकिएपछि भवन तथा तल रहेका कारमा आगलागी भएको थियो। दुर्घटनाको कारणबारे भने अनुसन्धान भइरहेको छ। माल्दिभ्समा भइरहेको साफ च्याम्पियनसिप फुटबलमा नेपालले आज दोस्रो खेल खेल्दैछ। दोस्रो खेलमा नेपालले आज श्रीलङ्कासँग खेल खेल्नेछ। राति 9:30 बजे मालेमा रहेको राष्ट्रिय फुटबल स्टेडियममा खेल हुनेछ। नेपाली टिम श्रीलङ्कासँगको आजको खेलमा पनि जित निकाल्ने लक्ष्यमा रहेको छ। तर बलियो टिम श्रीलङ्का विरुद्ध नेपाललाई जित निकाल्न सहज भने हुने छैन। नेपालले पहिलो खेलमा साबिकको विजेता तथा आयोजक माल्दिभ्सलाई 1-0 गोल अन्तरले पराजित गरेको थियो। नेपाललाई जित दिलाउनका लागि मनिष डाँगीले निर्णायक गोल गरेका थिए। नेपाल 3 अङ्क जोडेर शीर्ष स्थानमा छ। पूर्व फिफा रेफ्री तथा रेफ्री एसोसिएसनका महासचिव लभ खत्रीको निधन भएको छ। अखिल नेपाल फुटबल सङ्घका अनुसार 50 वर्षका उमेरका खत्रीको आज निधन भएको हो। आफ्नो निवास स्थित बाथरुममा ढलेपछि उनलाई मेडिसिटी अस्पताल लगिएको थियो जहाँ उनलाई मृत घोषणा गरियो। 2018मा खत्रीले रेफ्री करियरबाट सन्यास लिएका थिए। उनी रेफ्री इन्स्ट्रक्टरको रूपमा सक्रिय थिए।
उनका एक छोरा र श्रीमती छन्। अन्तिम श्रद्धाञ्जलीका लागि खत्रीको शरीर एन्फा परिसरमा राखिने एन्फाले जनाएको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोला। नमस्कार।